यो चाहिँ वन काफलको बोट होइन, यो चाहिँ रुख काफलको बोट। हेर्नुहोस् हाम्रो गाउँमा जताततै पाउँछ रुख काफलको बोट यस्तो हुन्छ साथीहरू है। रुख काफल मजाले फलेको छ, टिप्न जान सक्नु पर्यो है। यहाँ पनि यो वन काफल भन्ने योलाई हो है। यो चाहिँ यो वन काफल हो है, टम्म फलेको छ। अब म चाहिँ टिप्दै खाँदै गर्ने हो। यो चाहिँ रुख काफल, योलाई भन्छ रुख काफल। यो यस्तो मिठो मिठो पाकेको छ यहाँ, रातो रातो है, जताततै हेर्नु त। यसलाई भन्छ रुख काफल। यसलाई भन्छ यहाँ छेउमै छ फेरि यो अर्को वन काफल। यो अलि काँडा हुन्छ, त्यो चाहिँ रुखमा हुन्छ है। ल सो हो। अनि तपाईँहरूले भन्नु होला वन काफल कुन हो र रुख काफल कुन हो भने नि यहीँ छ। ल दुइटै छ यहाँ है। तपाईँहरूले हेर्नु सक्छ, यो चाहिँ रुख काफल भन्ने यो होइन, र वन काफल भन्ने यो है। सो यस्तो हो है। यहाँ नजिकै छु, मजाले टिपेर खाने। अब अलि भिडमा भयो कि अलि डर लाग्यो अनि अन्त म हिँडेर अलि थाकेको छु कि अलि। सो यो हाम्रो गाउँ त है, हाम्रो यो गाउँ यो सपाउँदैको मिर्दीतिर हो है। यहाँ साथीहरू छ टन्नै है, यिनीहरू काफल टिप्नलाई चढेको छ है।